लगाएँ। ओके, गुड मर्निङ एभ्रीवन। राइटली पोइन्टेड शनिबार हो, तर लकडाउनमा डेलीको एक्टिभिटी सिमिलर भएपछि थाहै हुन्न है शनिबार छ कि के छ। क्यालेन्डर पनि हेर्नु छोड्यौँ, शनिबार होस् आइतबार होस्। चम्पकलाल अगेन गुड मर्निङ। ओके ल, सो हामीले हिजो प्रोसेस कस्टिङको केही इनिसियल डिस्कसन गरेका थियौँ र आई बिलिभ तपाईँहरूले केही इलस्ट्रेसन मैले भनेको थिएँ, तपाईँहरूले प्रोसेस नम्बर 6 सम्म हेरेर आउनुहोस् भनेर हैन। र मलाई पूर्ण विश्वास छ तपाईँहरूले हेर्नुभयो होला। आई डोन्ट नो विश्वास में कितना घात होता है, विश्वास घात होता है ना। चलो, सो क्विकली, so deadly here. Yes, Nelson Katwal. Don't worry, that nothing would be deadly. सब ठीक होगा, ऊपर वाले बचाएंगे सबको, है ना। ओके नि ल, मैले स्क्रिन डिस्प्लेमा राखेँ। अब हिजो गरेको डिस्कसनबाट क्विकली हामी ऱ्यापिड फायर खेलौँ। यसमा चाहिँ त्यतिकै नर्मल लस एकाउन्ट कसरी बनाउने हामी अहिले एकछिनमा गर्नेछौँ, त्यतातिर नजाउँ, तर एटलिस्ट नर्मल लसको युनिट्स कसरी निस्किरहेछ क्विकली हामी गरौँ है। इलस्ट्रेसन नम्बर 1 ले के भनिरहेछ कि प्रोसेसमा मैले 2000 युनिट्स इन्ट्रोड्युस गरेँ प्रोसेस 1 मा र 10% प्रोसेस लस हुन्छ रे। नर्मल लस 10% हुँदो रहेछ। यसको एक्सपेक्टेड आउटपुट कति थियो? एक्सपेक्टेड आउटपुट कति थियो? 2000 युनिटमा यदि हाम्रो 10% प्रोसेस लस हुन्छ भने एक्सपेक्टेड आउटपुट कति थियो? 1800 हैन। र एक्चुअलमा पनि कति छ? एक्चुअलमा पनि कति छ? 1800 नै छ। सो एक्चुअलमा पनि 1800, यसको मतलब यसमा कुनै एबनर्मल छैनछ। मैले जति सोचेको थिएँ त्यतिकै आउटपुट आयो। सो देयर इज नो एबनर्मलिटी इन्टु इट, राइट। सिमिलरली प्रोसेस नम्बर 2 को कुरा गरौँ। तो प्रोसेस नम्बर 2 मा 1800 आउटपुट जुन प्रोसेस 1 को थियो त्यो इन्ट्रोड्युस भयो होला एज ए इनपुट। त्यो प्रोसेस 2 को फिचर हेर्ने हो भने 20% नर्मल लस हुँदो रहेछ। यसको मतलब 1800 को 20% लस हुन्छ भने एक्सपेक्टेड आउटपुट कति थियो? 1440। र एक्चुअलमा कति आएको छ? एक्चुअलमा पनि 1440 नै आएको छ। यसको मतलब प्रोसेस 2 मा पनि देयर इज नो एबनर्मलिटी इन प्रोसेस 2। सिमिलरली इन प्रोसेस 3 त्यो 1440 हामीले प्रोसेस 3 मा ट्रान्सफर गर्यौं। सो नर्मल लस कति छ प्रोसेस 3 को? नर्मल लस कति छ प्रोसेस 3 को? 25%। 25% भनेपछि 1440 को 25% 360। 360 नर्मल लस हुन्छ। एक्सपेक्टेड आउटपुट 1080 थियो, एक्चुअलमा पनि 1080 नै आएको छ। यसको मतलब यी प्रोसेसहरुमा हाम्रो एबनर्मलिटी रहेनछ, तर नर्मल जति भनेको थियो त्यति नै भइराछ। क्लियर? क्लियर? ल, अब इलस्ट्रेसन 2 तिर लागौं। इलस्ट्रेसन 2 मा हेर्नुस्। इलस्ट्रेसन 2 मा के भन्न खोजिरहेछ? From the following information, prepare process account and normal loss account. Input of raw material 1000 units at the rate of 6 per unit. Direct material हामीले इन्कर गर्यौं 5200, डाइरेक्ट वेजेस हामीले इन्कर गर्यौं 4000 अनि डाइरेक्ट वेजेस कै 100% प्रोडक्सन ओभरहेड्स मा इन्कर गरेका छौं। आउटपुट चाहिँ 950 युनिट्स आएको छ र प्रोसेस लस नर्मल लस चाहिँ 5% हुन्छ भनेर भनेको थियो। त्यो नर्मल लस पनि जुन हुन्छ त्यसलाई हामीले कवाडी वालालाई बेचेर 5% 4 रुपैयाँको दरले रिकभर गर्न सक्छौं। दैट इज अल्सो बीइङ मेन्शन्ड इन द क्वेशन, राइट। ल, अब हामीले कस्ट सिमुलेट गर्नु पर्यो भने 1000 युनिट्स 6 रुपैयाँ को दरले 6000 त र मेटेरियलमा खर्च गर्यौं। अरु मेटेरियल 5200 लगायौं, मतलब 11200। त्यसपछि 4000 वेजेसमा लगायौं 15200, 4000 प्रोडक्सन ओभरहेड्समा लगायौं 19200 र 19200 को ग्रस कस्ट हामीले इन्कर गर्यौं र 1000 युनिट को 5% भनेपछि 50 युनिट हाम्रो नर्मल लस हुन्छ भनेर क्वेशनले भनिरहेछ। त्यो नर्मल लस भएन, मतलब नर्मल लस हुनु त ठीक छ, प्रोसेसको इनेन्ट फिचर छ, तर त्यो नर्मल लस भएर भएको आएको जुन स्क्रैप ड्यामेज आइटम छ त्यसलाई बेच्यो भने 4 रुपैयाँ रिकभर हुन्छ। यसको मतलब मैले 19200 खर्च गरेर
त्यसबाट केही पैसा त रिकभर गर्न सक्छु नि स्क्रैप सेल गरेर। यसको मतलब at initiation, by looking at this information, we are pretty sure that out of 90,000 19,200 we are going to recover 200 rupees by selling scrap, from selling of scrap, right? So यसको मतलब इफेक्टिभली मेरो कस्ट कति लागिरहेछ 19,000 र लागेको इफेक्टिभ कस्ट को आउटपुट कति हुँदो रहेछ 950 युनिट्स। हेन्स मेरो कस्ट पर युनिट कति हुने भयो 20 रुपैयाँ। यही कुराहरूलाई कस्ट स्टेटमेन्ट बनाउने क्रममा हामीले यही इन्फर्मेसनहरूलाई यदि स्टेटमेन्टमा प्रेजेन्ट गर्दाखेरि कसरी प्रेजेन्ट गर्ने, त्यसमा सर्टेन अथरहरूले र एउटा अप्रोचको रूपमा हेर्दाखेरि दिस इज भेरी मच सिमिलर टु वेयर वी क्यान फलो वाट एभर वी फलो इन कस्ट रेकर्ड सिस्टम। एउटा च्याप्टर हामीले नेक्स्ट सब्सिक्वेन्ट डेजमा पढ्नेछौँ, जसमा जसरी फिनान्सियल एकाउन्टेन्टहरूले आफ्नो रेकर्डहरूलाई आफ्नो ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्छ, त्यो उनीहरूको फिनान्सियल रेकर्डिङ सिस्टम हुन्छ। त्यसरी नै कस्टका रेकर्डहरू पनि र पर्टिकुलर सिस्टममा रेकर्ड गर्ने गर्छ। त्यहाँ पनि हामी डबल एन्ट्री सिस्टमहरू जस्तो फलो गर्ने गर्छौँ है। सो त्यस्तो सर्कमस्टान्सेसमा जहाँ डबल एन्ट्री सिस्टमहरूको पनि एप्लिकेसन्स भइरहेको हुन्छ, त्यस्तो त्यस्तो तरिकाले नै यदि हामीले यही इन्फर्मेसनलाई रेकर्ड गर्यो भने है सिट बनाएर पनि हुन्छ हुनलाई है, सिट बनाएर पनि हुन्छ हुनलाई, एकाउन्ट बनाएर गर्यो भने अलि सजिलो र भनौँ न सजिलो र फ्लो, बिकज हामी चार्टर्ड एकाउन्टेन्ट र एकाउन्टेन्सी पढ्नेहरूलाई एकाउन्टेन्ट र एकाउन्टको फर्मेट त्यो टी फर्मेटमा होरिजोन्टल फर्मेटमा स्टेटमेन्ट बनाउनु बढी कम्फर्टेबली गर्न सक्ने भएको हुनाले प्राय चाहिँ एज अ एप्रोच स्टडी मेटेरियलदेखि र सबै बुक्सहरूमा यसरी नै एप्रोच यसरी नै बनाउने गरेको छ। हाउएभर स्टेटमेन्टको फर्ममा बनाउन सकिन्छ, तर सिन्स बुक्सदेखि लिएर सबै अथरले त्यसरी नै बनाउने गरेको हुनाले हामी त्यसैलाई फलो गर्नेछौँ है। ल अब बुक्सदेखि लिएर सबैमा डेबिट क्रेडिटकै फर्मेटमा बनाउने भएको हुनाले म त तपाईहरु सबैलाई रिकमेन्ड गर्छु त्यसरी नै बनाउनुस्। प्र्याक्टिकल लाइफमा गएर हामी यसको क्याल्कुलेसन गर्दाखेरि त्यो स्टेटमेन्टमा बनायो भने मजाले चल्छ है। तर एक्जामिनेसन फोकस भएर हेर्दाखेरि एक्जामिनेसनमा हामी त्यही एप्रोच फलो गरौँ जुन स्टडी मेटेरियलहरूमा जुन प्राय अथरहरूले प्राय गर्ने गर्छन्। स्टेटमेन्ट र डेबिट क्रेडिटमा द्याट नट मच अफ डिफरेन्स है। ल सो यो इलस्ट्रेसन 2 मा हामीले प्रोसेस अकाउन्ट बनाउनु पर्यो। सो प्रोसेस 1 कै कुरा गरिरहेछ, त्यो प्रोसेस अकाउन्ट बनाउनु पर्यो भने हामी नर्मली फाइनान्शियल अकाउन्ट बनाउँदाखेरि फाइनान्समा अकाउन्ट बनाउँदाखेरि नर्मल एकाउन्टेन्सीको कुरा गर्दाखेरि हाम्रो कलम भनेको अमाउन्टको कलम मात्रै हुने गर्छ। तर यहाँ कस्ट एकाउन्टेन्टको पोइन्ट अफ भ्यूले सोच्नुहुन्छ भने मात्र एउटा कलम अमाउन्टको कलमले कुरा भ्याउन हाम्रो लागि त्यतिकै इम्पोर्टेन्ट फिजिकल युनिट्स र युनिटहरू पनि हुन्छ, भोल्युमहरू पनि हुन्छ, क्वान्टिटीहरू पनि हुन्छ। त्यसैले हामी दुवै साइडमा डेबिट र क्रेडिट दुवै साइडमा दुईटा कलम बनाउँ, एउटा अमाउन्टको अनि अर्को युनिट्सको है। सो युनिट्स amount, units amount, okay? So particulars okay? Of course त्यही डेबिट र क्रेडिट के एप्रोच बुझेर हिँड्नुस् है। र यो प्रोसेस अकाउन्ट यदि मानव फिनान्शियल एकाउन्टेन्सीको हिसाबले सोच्ने हो भने इट इज एज गुड एज अ नोमिनल अकाउन्ट, जहाँ हामी सबै रिसोर्सेसहरू जति इन्कर गरेको छौँ त्यसलाई डेबिट गर्छौँ। त्यसरी पीएल अकाउन्टमा सबै एक्सपेन्सेस डेबिट गर्नुहुन्छ, त्यसपछि मैले सेल गरेको रेभेन्यू जेनेरेट गरेको आउटपुट पाएको मैले सबै खर्च गरेँ तर एउटा पनि सेल गरेर सबै मेरो स्टकमा बसेको छ। हामी क्रेडिट साइडमा त क्लोजिङ स्टक लेख्छौँ हैन। त्यसरी नै त्यही नोमिनल अकाउन्ट जुन तपाईहरुले पढ्नु भएको थियो त्यही अप्रोचमा गएर हेर्नुस्। मोर मतलब यो अकाउन्टको नेचर भन्नेपछि एज द बिहेभियर जुन नोमिनल अकाउन्टको हुन्छ त्यसरी नै हुने भयो है। ल यस क्वेशनमा भनेको छ मैले र मेटेरियल इन्ट्रोड्युस गरेछु। 2 र मेटेरियल कति युनिट्स 1000 युनिट्स, कति रुपैयाँको 6000 रुपैयाँको है। त्यसपछि यसमा हामीले अरु
डाइरेक्ट मेटेरियलहरु अझै थप्या छौं। कति रुपैयाँको थप्या छौं? 5200 रुपैयाँको थप्या छौं है। त्यसरी नै यसमा वर्करहरुले पनि काम गरेका छ, त्यसलाई 4000 रुपैयाँ हामीले पे गरेका छौं है। र अरु ओभरहेड्स, प्रोडक्सन ओभरहेड्स पनि अर्को 4000 रुपैयाँ हामीले इन्कर गरेका छौं। सो क्विकली सबै इकोनोमिक रिसोर्सेस जुन हामी इन्कर गरिरहेका छौं त्यसलाई सिमुलेट गर्यो एक ठाउँमा राख्यौं है। अब हामीलाई थाहा थियो यो रिसोर्सेसबाट 1000 युनिट हामीले इन्ट्रोड्युस गर्दाखेरि 50 युनिट त नर्मल लस भइहाल्छ। यसको मतलब आउटपुट 1000 माइनस 50 मा एक्सपेक्टेड छ। त्यसैले जुन नर्मल लस हुन्छ यो कस्टबाट हामी सेपरेट गरिरहेछौं है। र यो भएको नर्मल लसको भोल्युमलाई हामीले मार्केटमा स्क्रैपिङ गर्दाखेरि कबाडीवालालाई बोलाएर पेमेन्ट गर्दाखेरि के रुपैयाँ रिकभर हुन्छ? क्वेशनले भनिरहेछ 4 रुपैयाँको दरले रिकभर हुन्छ, 200 रुपैयाँ रिकभर हुन्छ। सो मैले इन्कर गरेको टोटल कस्टबाट 200 घट्ने भो नेट कस्ट निकाल्नको लागि। र मेरो 1000 युनिट्स को जुन मैले इन्ट्रोड्युस गरेको थिए त्यसबाट 50 युनिट्स मैले कम आउटपुट पाउँछु भनेर म पहिलादेखि नै तयार बसिरहेको छु। मतलब नर्मल लस इज समथिङ which is informed upfront and we know that there is going to be normal loss, so the expectation is set in the beginning of the information itself कि 1000 लगायो भने 950 आउँछ। त्यसैले त 950 बनाउनको लागि अर्को साइडमा हामीले नर्मल लस भन्ने एउटा नयाँ एकाउन्ट, लस एकाउन्ट भन्ने बित्तिकै नोमिनल एकाउन्ट छ, त लसलाई त डेबिट गर्नु पर्यो नि। तो लस एकाउन्टलाई डेबिट गर्यो, यो अर्को नोमिनल एकाउन्टलाई क्रेडिट गरेर अर्को एकाउन्टमा ट्रान्सफर गर्यो। सो यो 50 युनिट हामीले यहाँबाट ट्रान्सफर गर्यो। र मेटेरियल नै लेख्या छ भाइ, त्यसैले हामीले एज इट इज जुन मेटेरियल इन्ट्रोड्युस गरेका छु त्यही लेखिरहेको छु। नयाँ पर्चेज भन्नेको कुरा क्वेशनले क्लियरली भनेको छैन है, इन्ट्रोड्युस गर्ने कुरा गरिरहेछ। सो अहिलेको लागि मेटेरियल भनौँ त्यसलाई है। ल अब के भयो, मेरो एक्सपेक्टेड आउटपुट कति थियो? 950। एक्चुअलमा आउटपुट आएको छ कति? एक्चुअलमा कति आउटपुट आएको छ? अर्को प्रोसेसमा ट्रान्सफर गर्नको लागि यो प्रोसेस 1 हो भने प्रोसेस 2 मा ट्रान्सफर गर्नको लागि हामीले 950 युनिट्स आएको छ। अब क्वेशन उठ्छ यस 950 को अमाउन्ट कति राख्ने त है। हामीले हिजो डिस्कस गरेका थियौं, हामी इजिली कस्ट पर युनिट निकाल्छौं र कस्ट पर युनिट इज इक्वल टु ग्रॉस कस्ट टोटल कस्ट माइनस नॉर्मल लॉस को स्क्रैप डिवाइडेड बाय टोटल यूनिट्स माइनस नॉर्मल लॉस को यूनिट गरेका थियौं है। सो ग्रॉस कस्ट कति छ त? ग्रॉस कस्ट कति छ? जोड्नुस् यो सबै 19200 माइनस ग्रॉस लॉस बाट नॉर्मल लॉस को रिकभरी कति छ? 200 divided by 1000 unit minus 50. So this became 20 rupees. इसको मतलब मैले क्विकली कस्ट पर युनिट निकाले। अब प्रोसेस 2 वालालाई ट्रान्सफर गर्छु भने एट द रेट अफ 20 पर युनिट। सो 950 लाई ट्रान्सफर गर्नुभयो भने 20 रुपैयाँको दरले कति ट्रान्सफर भयो? 19000 है। मैले 1000 युनिट इन्ट्रोड्युस गरेको थिए, 50 युनिट मेरो नर्मल लस हुन्छ भनेर पहिलादेखि तयार बसेको थिए। 950 नै एक्चुअलमा युनिट आएको। यसको मतलब यहाँ कुनै एब्नर्मलिटी छैन है। एब्नर्मलिटी भएको भए हामी के गर्थ्यौं होला? त्यो एब्नर्मल लस भनेको मेरो अर्गनाइजेसनको लस हो, त्यसलाई सेपरेटली सर्टेन गरेर त्यसलाई सेपरेट एकाउन्टमा ट्रान्सफर गर्ने है। क्लियर छ यहाँसम्म? दिस इज 1000 युनिट 19200, दिस इज 1000 युनिट 19200 है। ल यही सिचुएसनमा, यही क्वेशनमा मानौ एक्चुअल आउटपुट तपाईको 950 युनिट्स नभएर है, यही क्वेशनमा एक्चुअल आउटपुट 950 युनिट्स नभएर यदि 900 युनिट्स भएको भए, 900 युनिट्स भएको भए यसको मतलब अर्को 50 युनिट एब्नर्मल लस हुने हो। तर त्यो एब्नर्मल लस भएको केसमा के हामीले यो कस्ट पर युनिटलाई रिभाइज गर्छौं त? हिजो नै हामीले कति डिटेलमा डिस्कस गरेका थियौं। एब्नर्मल को इम्प्याक्टले गर्दा मेरो कस्ट पर युनिट चाहिँ चेन्ज हुनु भएन। कस्ट कसले अब्जर्भ गर्ने हो? कस्टमरले अब्जर्भ गर्ने हो। तो कस्टमरले नर्मल लस को जिम्मेवारी त लिन्छ, मतलब नर्मल लस वाला पोर्सन को बर्डन त उठाउँछ। तर एब्नर्मल लस भएको कारणले म कस्टलाई अल्टर गर्दैन। यसको मतलब
यो 900 युनिटलाई 20 रुपियाँको दरले 18,000 है 18,000। सो अर्को जुन 50 युनिट छ दैट इज एबनर्मल लस। यसलाई म 50 युनिटलाई त्यही 20 को दरले, बिकज मेरो कस्ट त फाइनल भइसकेको छ 20 रुपियाँ पर युनिट, तर यस 20 रुपियाँ पर युनिट को दरले मैले 950 को एक्सपेक्टेसन राखेको थिएँ, जसको अगेन्स्ट 900 मात्रै आयो। सो 50 युनिट मैले नपाएको हुनाले यो 50 युनिट त त्यतिकै बर्डन उठाउँछ नि, त्यही रेटमा उठाउँछ नि बर्डन। तर यो 50 युनिट जुन मैले एबनर्मल लसमा ट्रान्सफर गरेको छु, त्यो एबनर्मल लसलाई जब स्क्रैप गरेपछि अलिकता पैसा रिकभर हुन्छ र ब्यालेन्स मेरो लागि नुकसान है। सो यो क्वेशनमा यदि एबनर्मल सिचुएसन भइदिएको भए पनि हामी यसरी गर्ने थियौं। हुन त यो क्वेशनमा एबनर्मल लसको सिचुएसन छैन। दिस वाज 950 युनिट्स, दिस इज 19,000, स्टेटमेन्ट वाज प्रिटी कम्प्लिट हैन। त्यो स्टेटमेन्टको बेसिसमा हामीले रिमेनिङ दुईटा पार्ट जुन बनाउनु पर्ने छ नर्मल लस एकाउन्ट, यो यदि बनाउनु पर्यो भने त्यो पनि हामी क्विकली बनाउन सक्छौं है। हेर्नुस् यहाँ प्रोसेस एकाउन्टबाट हामी नर्मल लसमा ट्रान्सफर गरिरहेछौं नि। यो प्रोसेस एकाउन्टलाई क्रेडिट गरेर नर्मल लस एकाउन्टलाई डेबिट गरिरहेछौं। यहाँबाट म नर्मल लस एकाउन्टमा यसलाई ट्रान्सफर गरे भने टु प्रोसेस एकाउन्ट 50 युनिट 200 रुपीज हो राइट। र यसलाई स्क्रैप भेन्डरसँग बेच्ने हो भने स्क्रैप वाला आएर कति पैसा दिएर जान्छ हामीलाई? 4 रुपियाँको दरले 200 रुपियाँ दिएर जान्छ। यसको मतलब म यहाँ क्याश रिसिभ गर्छु है। चेक दिन्छ भने चेक बैंक एकाउन्ट, क्याश दिन्छ भने क्याश एकाउन्ट। अनि आजकल त डिजिटल ट्रान्जेक्सन पनि भइरहेछ। खल्तीमा दिन्छ भने बाइ खल्ती एकाउन्ट, बाइ ई सेवा एकाउन्ट है। पैसा कहाँ आइरहेछ? वालेटमा आइरहेछ कि है। सो 50 युनिटको 200 रुपियाँ मैले पाएँ। त्यही सोचेको थिएँ नि। र मैले नर्मल लसमा ट्रान्सफर त गरेँ, तर यो नर्मल लसमा ट्रान्सफर गर्दाखेरि त्यो नर्मल लसको सर्टेन कस्ट पनि लिएर आए। जति एक्सपेक्टेड अमाउन्ट रिकभरी हुन्छ त्यतिलाई नै मैले कस्ट मेरो 19,200 थियो। तर 19,200 बाट 200 रुपियाँ चाहिँ मैले सेपरेट गरिदिए र 19,000 लाई मात्रै बाँडफाँड गरे। यसको 200 रुपियाँ सेपरेट जुन गरेको छु त्यो के थियो? मेरो एक्सपेक्टेड रिकभरी थियो। त्यसैले नर्मल लसको पनि आफ्नो इन्टरनल त्यो एक्सपेक्टेड स्क्रैप सेलको रिकभरी बराबरको कस्ट छ। र त्यसलाई बेचेर पनि 200 रुपियाँ नै पाइरहेको छु भने यहाँ कुनै प्रॉफिट लसको सिचुएसन अराइज भएन। 50 युनिट 200 रुपियाँ, 50 युनिट 200 रुपियाँ। सँगसँगै यदि जसरी मैले एज्युम गरेको थिएँ यदि 900 युनिट्सको ठाउँमा 950 युनिट्स भएको भए, सरी 950 युनिट्सको ठाउँमा 980 युनिट्स मात्रै आउटपुट भएको भए 50 युनिटको एबनर्मल लस त हुन्थ्यो। त्यो 50 युनिटको एबनर्मल लसको कुरा गर्ने हो भने त्यसलाई कसरी एकाउन्ट फर गर्ने? त्यो स्टेटमेन्ट कसरी बनाउने त है? त्यो स्टेटमेन्ट कसरी बनाउने? त्यो एबनर्मल लसको स्टेटमेन्ट, त्यो एबनर्मल लसको पनि एकाउन्ट कसरी बनाउने त? सेम जसरी नर्मल लसको बनायो त्यसरी एबनर्मल लसको बनाउने है। यहाँबाट एबनर्मल लस ट्रान्सफर भएर आयो टु प्रोसेस एकाउन्ट 50 युनिट, अमाउन्ट कति छ? 1000 है। यसलाई पनि त स्क्रैप गर्नु पर्यो नि। मैले स्क्रैप भेन्डरलाई बोलाएर ल्याउनु पर्यो, भैया ये भी खरीद के ले जाओ। अब स्क्रैप को मान्छेले किन्न आउँदाखेरि उले यसलाई कति रेटमा किन्छ त? कुन रेटमा किन्छ? 4 रुपयाकै रेटमा किन्छ कि बढी रेटमा किन्छ? उले यसरी त भन्दैन नहीं नहीं ये लॉस आपका कौन सा वाला है? अच्छा नॉर्मल वाला है, ठीक है जी 4 रुपया में लूंगा। अब नॉर्मल वाला है, अच्छा आपको तो महंगा पड़ा होगा, थोड़ा महंगे ले लेता हूँ। हुन्छ। जेठालालले भने 10 रुपयाँमा लिन्छ। कबाडीवालालाई के फरक पर्छ यार? तपाईको भित्र एकाउन्टिङ प्रोसेसबाट स्क्रैप भएको कस्तो नेचरको छ? नर्मल नेचरको छ कि एबनर्मल नेचरको छ? उलाई त के मतलब छैन नि। उले त स्क्रैपलाई स्क्रैपको हिसाबले कन्सिडर गर्छ हैन। यसलाई बेच्यो, बेच्दाखेरि यहाँबाट कति रुपैयाँ रिकभर गर्यो? बाइ क्याश
50 युनिट 200 रुपैयाँ, 4 रुपैयाँको दर 50 into 4, 4 रुपैयाँ नै यसले रिकभर गर्यो है। र ब्यालेन्स यहाँ रिमेनिङ ब्यालेन्स जुन छ त्यो उसको लागि लस। यो 50 युनिट को जुन एबनर्मल लस भएको थियो त्यसको इफेक्टिभ हेर्ने हो भने कॉस्ट वाज 1000 रुपीज, बट आउट ऑफ दिस 1000 रुपीज थोड़ा सा भी स्क्रैप से रिकवर हो गया 200 रुपए, और जो रिकवर नहीं हुआ दैट इज 800, दैट गोज टू माय प्रॉफिट एंड लॉस एज लॉस। क्लियर छौं हामी? आर यू ऑल क्लियर नाउ? आर वी ऑल क्लियर नाउ? नो सर, वैशाली ओके, बुझेन वैशाली ओके। what did you not understand? normal loss account okay। हामीले टोटलमा 19200 को रिसोर्सेस इन्कर गर्यौं। out of that 19200 resource we were expecting to get 950 units of output, subject to कि there would be some recovery from the cost as well। जुन 50 युनिट को नर्मल लस हुन्छ त्यो नर्मल लसबाट हामीले यदि कबाडी बेचेर 200 रुपैयाँ रिकभर गर्छौं भने त्यो कुराको ज्ञान त हामीलाई छ नि कि टोटलमा 19200 कस्ट इन्कर गरे पनि 200 रुपैयाँ त रिकभर भइ नै हाल्छ। यसको मतलब मेरो इफेक्टिभ कस्ट कति लाग्यो त 19000 लाग्यो। र 19000 को कस्टबाट मैले कति युनिट्स प्रोड्युस गरे? 950 युनिट्स प्रोड्युस गरे, अनि एक्सपेक्टेड आउटपुट थियो अनि त्यसअनुसार मैले कस्टिङ गरे। त्यसको मतलब यो 19200 को कस्टबाट म कति कस्ट छुट्याइरा छु? 200 कस्ट छुट्याइरा छु नि कि म नर्मल लसलाई सेल गरेर रिकभर गर्छु। त्यो 200 रुपैयाँ जुन मैले छुट्याइरा छु यहाँ, त्यो 200 रुपैयाँलाई यो कस्टबाट सेपरेट गर्नु पर्यो। कुन एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो? नर्मल लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। तो यो कस्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्नको लागि यदि यी कस्टहरु डेबिट साइडमा छ भने त्यसलाई क्रेडिट साइडमा लेखेर ट्रान्सफर गर्नु पर्यो। हामीले यहाँबाट ट्रान्सफर गर्दियौ हैन। ट्रान्सफर गरेको कस्ट लाई अब स्क्रैप गर्दाखेरि त्यति रुपैयाँ म रिकभर गरिरहेको छु। 50 मैले ट्रान्सफर गरे युनिट 200 रुपैयाँ रिकभर हुन्छ भनेर, र 50 युनिटलाई बेचेर 200 रुपैयाँ नै रिकभर भयो। मतलब यो एकाउन्ट भित्र एउटा पनि कुनै यस्तो सिचुएसन्स एराइज भएन जसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नु पर्ने हुन सक्छ। व्हाई किन एराइज भएन? किनभने यो एमाउन्ट नै म अलरेडी आफ्नो कस्टबाट सेग्रिगेट गरेको थिएँ 200 रुपैयाँ, र त्यही सेग्रिगेट गरेको 200 रुपैयाँ रिकभर गरिरहेको छु भने यस नर्मल लसको 50 युनिटको कस्ट हिस्सा हामीले 200 बनाएको थियौं र त्यो 200 रिकभर गर्यो भने यसमा कुनै गेनको र लसको त सिचुएसन देखाएन नि। जबकि एबनर्मल लसको कुरा गर्नुहुन्छ भने यो 50 युनिटको कस्ट 1000 रुपैयाँ छ, त्यसलाई स्क्रैप गर्दाखेरि हामी तर पाइराछु कति? 200 रुपैयाँ मात्रै पाइराछु। त यहाँ मैले टोटल 19200 को कस्टबाट 200 कस्ट नर्मल लसको बाट रिकभर हुन्छ भनेर तयारी गर्यौं। एबनर्मल लस को कुनै यस्तो कस्ट सेग्रिगेसन गरेन। जुन अनुसारले मेरो आउटपुटको कस्ट हुन्थ्यो त्यही अनुसारले एबनर्मल लस को पनि कस्ट क्याल्कुलेट भयो। तर आउट अफ दैट कस्ट we actually realize from sale of scrap is only 200। यो 50 युनिटलाई 4 रुपैयाँको दरले बेच्ने हो भने कति हुन्छ? 200 रुपैयाँ त हुन्छ। त्यसको मतलब 1000 रुपैयाँ उसको कस्ट थियो, 200 रुपैयाँ मात्र रिकभर गर्यौं, 800 रुपैयाँ मैले रिकभर गर्न सकेन। हेन्स रिकभर गर्न नसकेको 800 रुपैयाँ मेरो लागि मेरो अर्गनाइजेसनको लस भयो है। एबनर्मल लसको बर्डन मैले बियर गर्नुपर्छ भन्ने कुरा हिजो नै हामीले क्लियर गरेका थियौं। त्यही त हामी बियर गरिरहेछौं नि, आफ्नो पीएल एकाउन्टमा डाइरेक्टली ट्रान्सफर गरिरहेछौं। प्रोडक्टको कस्टमा यसको इम्प्याक्ट लोड गरिरहेको छैन हैन। प्रोडक्टको कस्टमा इम्प्याक्ट लोड गरेको भए के हुन्थ्यो होला? मेरो 19000 को टोटल कस्ट छ। अच्छा 50 नर्मलबाट 50 नर्मलबाट 100 युनिटलाई सेल गर्यौं, 100 लाई स्क्रैप गर्यौं भने 400 रिकभर हुन्छ। आउटपुट भनेको 1000 थियो, तर 50 नर्मल 50 सेकेन्ड यसरी गरेर कस्ट निकालेको भए के हुन्थ्यो होला? यो सबै कस्ट मेरो माथि कस्ट बढी हुन्थ्यो कि हुँदैन? त्यो बेला 20 रुपैयाँ निकालेको थियो, अब 20 रुपैयाँ भन्दा बढी हुन्छ कि हुँदैन? हुन्छ। यसको मतलब यसरी गर्यो भने मैले एबनर्मलको इम्प्याक्ट पनि कसलाई ट्रान्सफर गरिरहेको छु? कस्टमरलाई ट्रान्सफर गरिरहेको छु। कसरी? आफ्नो कस्ट बढाइदियो। त्यो नहोस् भनेर हामीले के गर्यौं? नर्मलको इम्प्याक्ट मात्रै कन्सिडर गर्यौं क्याल्कुलेसनमा, नर्मलको इम्प्याक्ट मात्रै कन्सिडर गर्यौं।
प्रोडक्टको कस्ट निकाल्यौँ र त्यही रेटमा जुन आउटपुट मैले जेनेरेट गरेको त्यसलाई अर्को प्रोसेसमा ट्रान्सफर गरेँ। जुन मैले एक्सपेक्टेड गरे अनुसारको पनि पाउन सकेन, यो 50 युनिटको एब्नर्मल लस, त्यसलाई म आफ्नो कस्टको लागि आफ्नो पिएलमा ट्रान्सफर गर्नको लागि ट्रान्सफर गरेँ, तर पुरा 1000 रुपैयाँ मेरो लस भएन, म के रिकभर गर्न सकेँ 50 युनिटलाई सेल गरेर। ब्यालेन्स जति रिकभर गर्न सकिन त्यो मेरो लागि लस। नर्मल लस त पहिला नै तपाईँ टोटल कस्टबाट यति रुपैयाँ पाउँछ भनेर हटाउनु भएको थियो नि, त्यही रुपैयाँ पाउनु भएको छ, त्यसैले यहाँ कुनै प्रॉफिट या लसको सिचुएसन अराइज भइदियो। क्लियर छ? अब क्लियर छ वैशाली एन्ड चम्पकलाल? ओके, मैले एस्टिमेट गरेको थिएँ 200 रुपैयाँ, तर कबाडीवाला आयो, उसले मलाई 50 रुपैयाँ मात्रै दिएर गयो भने अनि मात्रै त्यो बेलामा 150 रुपैयाँ लस हुन्छ। तर त्यस्तो सिचुएसन्स धेरै कम हुन्छ। किन कम हुन्छ? बिकज जब नर्मल लसको स्क्रैप हामीले स्क्रैप भेन्डरसँग अर्गनाइजेसनहरूले स्क्रैप किन्ने व्यक्तिसँग एउटा पिरियडिक कन्ट्र्याक्ट गरे हुन्छ। के भरे मेरो फ्याक्ट्रीबाट आउने भाइ तिमी यो पिरियडमा आएर मेरो स्क्रैपहरु किनेर लग्ने गर्नु र त्यो स्क्रैप लाई अहिले नै एग्रीमेन्ट गरौँ कुन रेटमा लग्छौ। सो पहिला नै अलमोस्ट एउटा पिरियडमै त्यो कन्ट्र्याक्ट नै एग्रीमेन्ट नै भएको हुन्छ, त्यसले त्यही रेटमा हामीलाई थाहा हुन्छ यो रेटमा किनेर लग्छ। सो जब थाहा छ मेरो प्रोसेसमा दिनचर्यामा प्रोसेस लस हुने गर्छन्, त्यसबाट स्क्रैप निस्किन्छ भने म त्यो स्क्रैपलाई बेच्नको लागि पहिला नै एउटा एग्रीमेन्ट गरेर राखेको हुन्छ। ओके, होइन थोरै लस भयो भने मैले सोचेको थिएँ 50 तर एक्चुअलमा आउटपुट 950 आउनुपर्ने ठाउँमा 980 आइदियो, त्यो सिचुएसन भयो भने के हुन्छ? एब्नर्मल गेन हुन्छ। जसरी एब्नर्मल लस हामीले यहाँ क्याल्कुलेट गरेका थियौँ 20 युनिट 50, अब यसमा एब्नर्मल गेन कति भइदियो त? 30 युनिट्सको एब्नर्मल गेन भइदियो। मैले सोचेको थिएँ 950 युनिट हुन्छ तर 980 युनिट आउटपुट आइदियो भने देयर वाज एब्नर्मल गेन अफ 30 युनिट्स। त्यो केसमा हामीले 980 युनिटको 20 रुपैयाँको दरले यहाँ भ्यालु लेख्यौँ र जुन गेन भयो त्यो 30 युनिटलाई मैले गेन साइडमा रिफ्लेक्ट गरेँ 20 रुपैयाँको दरले 600 रुपैयाँ है। यो सिचुएसन अहिले एकैछिनमा हामी डिस्कस पनि गर्नेछौँ। अहिले तपाईँ नर्मल लस भएको सिचुएसन या नर्मल लस सँगसँगै एबनर्मल लस भएको सिचुएसनलाई पहिला प्र्याक्टिस गरौँ, त्यसपछि एबनर्मल गेनको सिचुएसन पनि हामी हेर्नेछौँ। ठीक छ जेठालाल? ठीक छ? ओके, ल फेरि मैले स्क्रिन शेयर गरेँ। I'm just displaying illustration number 3, which is a situation where there is abnormal loss as well. ल हेर्नुस् त के छ क्वेशनमा? कति युनिट्स एब्नर्मल लस भएको छ भन्ने निकाल्न भनिरहेछ। के निकाल्न सकिन्छ? के भनिरहेछ? 2000 युनिट्स हामीले इनपुट गर्यौं, हामीलाई थाहा थियो कि 10% नर्मल लस हुन्छ। यसको मतलब एक्सपेक्टेसन के थियो? एक्सपेक्टेसन कति थियो? 10% जान्छ भनेर। र 200 युनिट जान्छ नर्मल लसमा। आउटपुट कति आउँछ भनेर सोचेको थियो हामीले 1800, तर एक्चुअलमा आएको छ 1700। इट मिन्स 100 युनिट्सको एब्नर्मल लस भयो है। अब भएको 1700 युनिटलाई मैले ट्रान्सफर गरिदिएँ प्रोसेस 2 मा र प्रोसेस 2 मा त्यो 1700 युनिटको प्रोसेसिङ गर्दाखेरि पहिलादेखि नै तयार थिए हामी 20% जान्छ। 1700 को 20% 340 नर्मल लस हुन्छ भनेर हामी प्रोसेस 2 को लागि तयार थियौँ। 1700 बाट 340 गयो भने 1440 कति आउनु पर्ने? 1700 बाट 340 गयो भने 1360 आउनु पर्ने। 1360 को ठाउँमा आएको छ कति? 1200। यसको मतलब 160 यहाँ पनि एब्नर्मल लस भएको छ प्रोसेस 2 मा पनि। अब त्यो 1200 जुन आउटपुट आएको छ प्रोसेस 2 बाट त्यसलाई हामीले ट्रान्सफर गर्दियौं प्रोसेस 3 मा र प्रोसेस 3 बाट 25% प्रोसेस लस हुन्छ भन्ने हामीलाई थाहा थियो।
तो इसको मतलब 1200 को 25% 300 नर्मल लस हुन्छ भन्ने थाहा थियो, तर एक्चुअलमा आउटपुट आउनुपर्ने 900 को ठाउँमा आएको छ 800। यसको मतलब यहाँ एब्नर्मल लस कति भइरहेछ 100। राइट, क्लियर? इज इट क्लियर टु एभ्रीवन? सो यसरी हामीले ओके हामी गर्छौं सुन्दर, डोन्ट वरी, हामी बिस्तारै गइरहेछौँ। इलस्ट्रेसन 1 मा हामीले युनिट निकाल्यौं, 2 मा क्याल्कुलेसन गर्यौं, त्यस्तै इलस्ट्रेसन 3 मा युनिट निकाल्यौं, अब युनिट इलस्ट्रेसन 4 मा हामी गर्नेछौँ क्याल्कुलेसन। तपाई टेन्सन नलिनुस् है। ल हेर्नुस्, इलस्ट्रेसन नम्बर 4 हेर्नुस्। त्यसो भए from the following data calculate the cost of abnormal loss and prepare abnormal loss account है। म अब सबै थोक बनाउने, ल मात्रै एब्नर्मल लस किन सबै एकाउन्ट बनायो भने कसरी बनाउने त? यसमा के भनेको छ, युनिट हामीले 2000 युनिट इन्ट्रोड्युस गर्यो प्रोसेस 1 मा, आउटपुट 1700 आयो, जबकि नर्मल लस 10% हुन्छ भनेर सोचेको थियो। स्क्रैप 1 रुपैयाँको दरले बेच्दाखेरि रिकभर हुन्छ, र जति मैले रिसोर्सेस खन्याएको छु उले सबै टोटल एकैचोटी मिलाएर दिएको छ। मेटेरियल लेबर ओभरहेड तीनटै मिलाएर 18200 को कस्ट हामीले इन्कर गरेका छौं है। टुक्राएर पनि दिएको हुन सक्थ्यो होला, मेटेरियलमा यति, लेबरमा यति, ओभरहेडमा यति भनेको पनि हुन सक्थ्यो होला है। यो सिचुएसनमा यदि हामीले स्टेटमेन्ट बनाउनु पर्यो भने क्विकली कसरी बनाउँछु? ल म तीनवटा स्टेटमेन्ट बनाइरहेको छु यहाँ, बिकज नर्मल लस पनि छ, एब्नर्मल लस पनि छ। सो यदि नर्मल लस, एब्नर्मल लस देखि लिएर प्रोसेस अकाउन्ट सबै बनाउनु पर्यो भने कसरी बनाउँ? क्वेशन त तपाईहरुले पढ्नुभयो नि इलस्ट्रेसन नम्बर 4? नभए हेर्नुस् है, मैले फेरि डिस्प्लेमा राख्दिए है। ल सो मैले क्विकली प्रोसेस अकाउन्ट, प्रोसेस 1 अकाउन्ट, नर्मल लस अकाउन्ट, र यतातिर एब्नर्मल लस अकाउन्ट। क्यामेरा मैले नजिक राखेको छु ताकि आई क्यान cover even lower part of the board also है। हामी गर्ने छौं बढी प्रोसेस भएको, अहिले चाहिँ तपाई टेन्सन नलिनु, त्यसमा मात्रै अरु इन्फर्मेसनै दिएको छैन नि, कस्टहरु दिएको छ, त्यसमा कस्टै दिएको छैन। इलस्ट्रेसन 3 कसरी गर्ने? हामी 3 वटा के 73 वटा प्रोसेस भएको पनि गर्न सक्छौं, टेन्सन नलिनुस् है। इलस्ट्रेसन 3 मा कस्ट को डिटेलहरु दिएको छ, कति खर्च लाग्छ भनेर दिएको छ जेठालाल? इलस्ट्रेसन नम्बर 3 मा मात्रै युनिट्सहरु भनेको छ, अमाउन्ट त भनेकै छैन। इलस्ट्रेसन 3 मा 2000 युनिट लगायो, 1700 आउटपुट आयो, 10% नर्मल लस हुन्छ, तर त्यसमा कति कस्ट छ भनेको कस्ट को डिटेल त दिएको छैन नि। त्यसैले कम्प्लिट गर्न सकेन क्वेशन। यसमा कम्प्लिट गर्ने, अकाउन्ट बनाएर गर्ने भनेको लागि अरु डिटेल हुनु पर्यो नि हो। जतिवटा प्रोसेस हुन्छ त्यतिवटा प्रोसेस अकाउन्ट बनाउनु पर्छ है। ल इलस्ट्रेसन 4 मा दिएको छ नि कस्ट डिटेल, त्यसैले यो गर्न सक्छौं है। ल इलस्ट्रेसन 3 अनुसार हेर्ने हो भने, सरी इलस्ट्रेसन 4 मा इनपुट इन्ट्रोड्युस गर्यो। सो 2 अब यसमा के छ, मेटेरियल, लेबर, ओभरहेड सबै दिएको छ। मेटेरियल, लेबर, ओभरहेड सबै हुन त छुट्याएर दिनु पर्थ्यो, तर यो क्वेशन सिम्प्लिफाई गर्नको लागि एकै ठाउँमा दिएको छ। सो मेटेरियल, लेबर र ओभरहेड टोटल 2000 युनिट इन्ट्रोड्युस गरेको छ, 2000 युनिट इन्ट्रोड्युस गरेको छ, 18200 रुपैयाँ इन्कम गरे है। अब मिल्छ, प्रोडक्सन भनेर लेख्न मिल्छ
है। तर यो यो 18,200 को इन्कर गरेपछि हामीलाई थाहा थियो कि 10% कति पर्सेन्ट नर्मल लस हुन्छ भनेर थाहा थियो, क्वेसनले भनेको थियो 10% हुन्छ। तर एक्चुअलमा आउटपुट कति आएको छ 1700 युनिट। 10% नर्मल लस हुनुको मतलब आई वाज भेरी प्रिटी स्योर कि मेरो नर्मल लस 2000 को 10% 200 युनिट हुन्छ र त्यसलाई स्क्रैप गर्यो भने कति रुपैयाँको दरले पाउँछु भनेर मैले सोचेको छु 1 रुपैयाँको दरले पाउँछु। सो 200 युनिटको 1 रुपैयाँको दरले कति हुने भयो 200 रुपैयाँ हुने भयो है। तर मेरो यसको मतलब मेरो कस्ट पर युनिट कति हुने भयो यो इन्फर्मेसनको बेसिसमा कस्ट पर युनिट इज हाउ मच 18,200 ग्रॉस कस्ट थियो। नर्मल लसलाई बेचेर यसको रिकभरी हुन्छ 200, 2000 युनिट लगाएको थिए 200 आउट हुन्छ। यसको मतलब मलाई थाहा थियो 10 रुपैयाँ मेरो कस्ट पर युनिट हुनेवाला छ है। ल अब मसँग आउटपुट जुन आयो त्यसलाई म प्रोसेस 2 मा ट्रान्सफर गरिदिन्छु। 2 बाइ प्रोसेस 2 कति युनिट आछ आउटपुट 1700, 10 रुपैयाँको दरले 17,000, 10 रुपैयाँको दरले हुने भयो। तो 10 रुपैयाँको दरले 17,000 ट्रान्सफर गर्यो। अब 2000 युनिटको इनपुट थियो 200 युनिट प्रोसेस लस हुन्छ भनेर हामीले सोचेका थियौँ, जबकि एक्चुअलमा आउटपुट आएको छ 1700 मात्रै। यसको मतलब एब्नर्मल लस भएको छ। कति युनिटको एब्नर्मल लस भएको छ बाइ एब्नर्मल लस हाउ मेनी युनिट्स 10 युनिट राइट। त्यो 10 युनिटको एब्नर्मल लस को भ्यालु कति हुने भयो एट द रेट अफ ₹10। कति हुने भयो सरी 10 भन्छु 100 युनिट हुने भयो। 100 युनिटको एब्नर्मल लस 10 रुपैयाँको दरले कस्ट पर युनिट 10 रुपैयाँ छ नि 1000। यसरी हामी फर्स्ट प्रोसेस अकाउन्ट कम्प्लिट गर्न सक्यौं। दैट वाज 2000 युनिट 18,200। यहाँ 2000 युनिट 18,200 राइट। अब यो नर्मल लसमा जुन तपाईले ट्रान्सफर गर्नुभएको छ त्यसलाई नर्मल लस अकाउन्टमा त ट्रान्सफर गर्नु पर्यो नि। यहाँ तपाईले यो अकाउन्टको डेबिट र क्रेडिटमा दिस अकाउन्ट यु हैव क्रेडिटेड बाइ डेबिटिङ नर्मल लस अकाउन्ट। यो नर्मल लस अकाउन्टको डेबिट साइडमा आएर ट्रान्सफर गर्नु पर्यो। त्यस्तै एब्नर्मल लसलाई पनि एब्नर्मल लसको डेबिट साइडमा आएर ट्रान्सफर गर्नु पर्यो राइट। सो ट्रान्सफर गरौँ हामी। सो 200 युनिटलाई ट्रान्सफर गर्नु भने टु प्रोसेस 1 अकाउन्ट 200 युनिट 200 रुपीस। त्यस्तै एब्नर्मल लसलाई टु प्रोसेस 1 अकाउन्ट 100 युनिट्स 1000 रुपीस राइट। अब हामी के गर्छौं स्क्रैप वालालाई बोलाउँछौं, भन्छौं भाइ ये 200 युनिट 300 युनिट मेरे पास से ले जाओ। उसले लग्छ कति रुपैयाँको दरले लग्छ 1 रुपैयाँको दरले लग्छ। आई विल गेटिङ बाइ क्याश अकाउन्ट यो 200 बेचेर 200 रुपैयाँ रिकभर गर्यो। यहाँ 100 युनिटलाई बेचेर बाइ क्याश अकाउन्ट 100 युनिट बेच्यौं 100 रुपैयाँ रिकभर गर्यो है। यहाँ 200 डेबिट थियो 200 नै क्रेडिट छ। सो यहाँ हामीलाई कुनै लस यो अकाउन्टमा एक्जिस्ट गरेन। इट गेट कभर्ड बाइ द अमाउन्ट फ्रम व्हिच यु रिकभर समथिङ है। तर यहाँ मैले 1000 रुपीस डेबिट गरेको छु र एक्चुअलमा पैसा कति रिकभर गरेको छु नर्मल स्क्रैपलाई बेचेर 100 रुपैयाँ मात्रै। यहाँ ब्यालेन्स जुन म रिकभर गर्न सकिरहेको छैन दैट विल बी माइ लस टु बी टेकन टु। कति रुपैयाँको लस भयो 900 रुपीसको लस। 100,000 यहाँ यो स्टेटमेन्ट कम्प्लिट गर्दाखेरि 200 त्यही त मैले भनिरहेको छु भाइ। अहिले भर्खरै मैले भने नि नर्मल लसमा 1 रुपैयाँमा बेच्छु भनेर सोचेको थिएँ, तर 1 रुपैयाँ भन्दा पनि कममा बेच्ने भन्ने कुरा गरिरहनु भएको छ। त्यो हाइपोथेटिकल सिचुएसन छ। जब इन्डस्ट्रीहरू यस्तो तपाई यो कस्टिङ गर्ने भनेको एउटा ठुलो फ्याक्ट्रीको मान्नु सोच्नुस् है, या स्ट्यान्डर्ड एकदम फर्मल प्रोसेसमा काम गर्ने कम्पनीको सोच्नु। त्यो सिचुएसनमा ती फ्याक्ट्री ती कम्पनीले उसको प्रोसेसमा स्क्रैप आउँछ भन्ने कुरा त सुरुदेखि नै थाहा हुन्छ नि।
उसले के गर्छ, 1 वर्षको लागि 6 महिनाको लागि एकैचोटि कन्ट्र्याक्ट गरिहाल्छ आफ्नो स्क्रैप भेन्डरसँग। यो जुन चौधरी ग्रुपको सीजी इलेक्ट्रोनिक्सको सीजी टेक्नोलोजी पार्क भन्ने छ त्यहाँ थानकोटनिर, त्यो थानकोटमा तपाईँ हेर्नुहुन्छ भने स्क्रैप भेन्डर त्यतिकै वेट गरिरहेको हुन्छ कि मैले नेगोसिएसन गर्छु, रेट नेगोसिएसन गर्छु अनि किन्छु। त्यो मात्रै सामान उठाउनको लागि त्यहाँ वेट गरिरहेको हुन्छ। उसले पहिलादेखि नै उसलाई थाहा छ, चौधरी ग्रुपलाई, चौधरी सीजी इलेक्ट्रोनिक्सलाई थाहा छ कि मेरो स्क्रैप हुन्छ मेरो प्रोसेसमा भने म स्क्रैप बेच्छु। तँले 1 वर्षको लागि स्क्रैप भेन्डरसँग टेन्डर निकालेर कन्ट्र्याक्ट गरिहाल्छ। त्यो टेन्डरिङको बेसिसमा उसलाई जब जब स्क्रैप हुन्छ तब सब बोलाउँछ, उसलाई पेमेन्ट सामान दिने गर्छ। सो त्यो हाइपोथेटिकल सिचुएसन हो। हाउएभर मैले सोचेको भन्दा पनि कममा बेचिरहेको छु भने त्यो नर्मल लसको सिचुएसन चाहिँ एराइज गर्दैन प्राय। क्लियर? ल इलस्ट्रेसन नम्बर 5 तपाईहरुले क्विकली हेर्नुस्। इलस्ट्रेसन नम्बर 5 इलस्ट्रेसन नम्बर 5 र यो इलस्ट्रेसन नम्बर 5 तपाईहरु आफै गर्नुस्। म वेट गर्छु 5 मिनेट, तपाई आफै गर्नुस्। डाइरेक्ट हेर्नुस् 950 युनिट इन्ट्रोड्युस गर्यो 20 रुपैयाँको दरले। डाइरेक्ट मेटेरियल त्यसमा अरु मेटेरियलको कस्ट इन्कर गर्यो 3960 रुपैयाँको। वेजेस को कस्ट इन्कर गर्यो 6000। प्रोडक्सन ओभरहेड्स 100% अफ डाइरेक्ट वेजेस। एक्चुअल आउटपुट आएको छ 840। एक्सपेक्टेड थियो नर्मल लस 10%। भ्यालु अफ स्क्रैप ₹8 छ, त्यसलाई क्वेशन मार्क 8 राखेको छ, ₹8। ल क्विकली तपाई सबैजना चाहिँ त्यही यसमा पहिला 950 युनिट छ, 10% लस जान्छ भनेपछि 950 माइनस 95 आउटपुट कति हुनु पर्थ्यो? आउटपुट कति हुनु पर्थ्यो? 950 माइनस 95 आउटपुट कति हुनु पर्थ्यो? 855। एक्चुअलमा आउटपुट कति आएको छ? 840। इसको मतलब एबनॉर्मल लॉस इसमें कति भइरहेछ? हाउ मच इज एबनॉर्मल लॉस? 15 युनिट्स। राइट। ल अब क्विकली यो तीनवटा स्टेटमेन्ट बनाउनुस् त। I'll give 5 minutes to all of you. Please do it. Quickly compile गर्नुस्। Tell me how much is net loss to be transferred to PL account. That is the answer which I want from all of you. Please tell me what would be the amount to be taken to profit and loss account. La, quickly गर्नुस् तपाईहरु। I'm waiting for you all.
Yes. Look at the screen being displayed. I believe you all have done exactly the way it is being said here, right? Compare गर्नुस् तपाईहरुले गरेको क्वेशन्स लाई. Very good. सबैले गर्न सक्नु भएको छ, सबैले 480 ल्याउनु भएको छ. कोही छ जसले गर्न सक्नु भएको छैन भने प्लिज text here, so that for him at least I'll spend 2 more minutes to explain. Is there anyone? Please text. It seems there is no one who has not yet done. So fine, good. So this is. होइन होइन मेरो आवाज त आइरहेछ. ओके डन, भेरी गुड. ल अब अर्को इलस्ट्रेसन हेरौँ हामी. इलस्ट्रेसन नम्बर 6 हेरौँ. Illustration number 6. The output of process X was 2,500 units. Normal loss was allowed 10% of input. Abnormal loss was 200 units. Hey, so output दिएको छ 2500. Output दिएको छ, input होइन, output दिएको छ 2500. Normal loss चाहिँ 10% of input छ. Abnormal loss चाहिँ 200 युनिट भयो भने तपाईं भन्नुस् त कति थियो होला इनपुट? इनपुट कति थियो होला? If output is 2500, normal loss 10% of input, if normal loss is 200 units छ भने input कति थियो होला? 3000. ग्रेट. सबैजनाले निकाल्न सक्नुभयो है? हामीलाई थाहा छ कि आउटपुट भनेको इनपुट माइनस नर्मल लस माइनस एबनर्मल लस. त्यही न हो आउटपुट है? आउटपुट इक्वल टु इनपुट माइनस नर्मल लस माइनस एबनर्मल लस. यही हो है? दैट इज द केस. मेरो आउटपुट दिएको छैन तर त्यसको 10% चाहिँ लस हुन्छ. यसलाई मैले अलि सजिलो गर्नको लागि एबनर्मल लस यता ट्रान्सफर गरिदियो भने आउटपुट प्लस एबनर्मल लस यो भनेको मेरो एक्सपेक्टेड आउटपुट होइन र एक्सपेक्टेड आउटपुट भनेको यदि 100 इनपुट हुन्छ भने 10% मेरो नर्मल लस दिइहाल्छ. त्यसको मतलब 90. त्यसको मतलब 90 को इक्विभ्यालेन्ट भनेको यो हो. 90 को इक्विभ्यालेन्ट भनेको यो हो. हामीलाई 100 को इक्विभ्यालेन्ट निकाल्नु पर्ने छ. आउटपुट प्लस एबनर्मल लस त हामीसँग छ नि कि 2500 प्लस 200 2700 छ. आउटपुट प्लस एबनर्मल लस 100 मैले इनपुट लगाउँछु 10 नर्मल लस दिइहाल्छ भने एक्सपेक्टेड आउटपुट कति छ? 90. एक्सपेक्टेड आउटपुट इज इक्वल टु आउटपुट प्लस एबनर्मल लस. यदि एबनर्मल लस भइदियो भने दैट वाज एक्सपेक्टेड आउटपुट. जहिले पनि हामी क्विकली गर्न सक्छौं. इनपुट आउटपुट दिएको छ, एबनर्मल लस दिएको छ. आउटपुट चाहिँ 2500, एबनर्मल लस 200, 2700 डिवाइडेड बाइ 90 into 100. This is 3000. है? क्लियरली एक्स वाई मानेर गर्नेतिर नलाग्नुस् तपाईहरु. क्लियरली अप्रोच बुझ्नुस्. आउटपुट भनेको इनपुट माइनस नर्मल लस माइनस एबनर्मल लस. इफ दैट इज द केस, मैले यदि एबनर्मल लसलाई उता लगिदिए भने आज यो भनेको मेरो के हो? एक्सपेक्टेड आउटपुट होइन. यो देखि यो भनेको एक्सपेक्टेड आउटपुट हो. यसलाई मैले यता ट्रान्सफर गरिदिए. सो आउटपुट प्लस एबनर्मल लसमा लगे है. सो यो क्वेशनमा अलि त्यही अलिकता मात्रै इम्प्याक्ट के गरेको छ? इनपुट स्ट्रेट अवे नदिएर अलि घुमाएर दिएको छ. सो ल क्विकली गर्नुस् त तपाईहरुले. क्विकली गर्नुस्. I'll give 4 minutes to all of you. Quickly do it. Do the abnormal loss account, normal loss account and process account, and tell me what would be the amount to be taken to PL account. What would be the amount to be taken to PL account?
So 3000 was the units introduced in process with material cost of rupees 5 per unit, labor incurred 1.5 per unit, production overhead 2850, scrap got realized at the rate of 202.5 per unit. We need to prepare process account, normal loss account and abnormal loss account. फटाफट गर्नुस् त. इलेवन हंड्रेड आयो सुदर्शन शाह, हरिंद्र शाह, सुदीप अधिकारी. It's my business. It's business. Okay. वैशाली 1100. What about others? सबैजनाले गर्नुभयो. एक मिनट अजय. Pratiksha also 1100. Ayusha also 1100. Yes. Okay. So it seems that all of you have done it the way it should have been. So म एकछिनमै solution display गरिदिन्छु. ल हेर्नुस्. 3000 into 5 15000 हामीले मटेरियलमा, 4500 लेबरमा, प्रोडक्सनमा 2800, टोटल 22350 खर्च गर्यौं. 300 युनिट मेरो नर्मल लस हुन्छ. 10% अफ 3000 300 नर्मल लस हुन्छ. त्यसलाई 2.5 रुपैयाँको दरले बेच्छु, 7.5 रिकभर हुन्छ. 22350 माइनस यहाँ तल क्याल्कुलेसन गर्नुस्. 22350 माइनस 750 डिवाइडेड बाइ 3000 इन्टु 300. सो यसबाट कस्ट पर युनिट निस्किन्छ. कस्ट पर युनिट निस्किन्छ. त्यसलाई 200 युनिटले मल्टिप्लाई गरेर 1600 रुपैयाँ भयो. 1600 वाज द कस्ट अफ एबनर्मल लस. त्यसलाई हामीले यो एबनर्मल लस एकाउन्टमा ट्रान्सफर गर्यौं. यसलाई स्क्रैपिङ गर्यौं. 2.5 रुपैयाँको दरले रिकभर भयो. 1600 बाट 500 रिकभर भयो. 1100 मेरो लसमा गयो. क्लियर छ? भेरी गुड. ल अब इलस्ट्रेसन नम्बर 7 तिर लागौं. इलस्ट्रेसन नम्बर 7 ले के भनिरहेछ? सानो एकदम र्यापिड फायर है. क्विकली गरौँ. पहिले यसमा युनिट्स मात्र निकाल्न भनिरहेछ कि मैले 2000 युनिट इन्ट्रोड्युस गरे. 10% नर्मल लस हुन्छ भनेर मेरो प्रोसेसले भनिरहेको थियो. यसको मतलब एक्सपेक्टेड आउटपुट थियो 1800, तर एक्चुअलमा कति आउटपुट आइदियो? 1900 आइदियो. अरे बाप रे. यसको मतलब मैले एबनर्मल गेन गरे. राइट? यस्तो सिचुएसनमा जहाँ मैले एक्सपेक्ट गरेको आउटपुट भन्दा पनि बढी आउटपुट आउँछ, दैट इज द सिचुएसन अफ एबनर्मल गेन. ल अब यो 1900 लाई प्रोसेस 2 मा लग्यौं र प्रोसेस 2 मा 1900 को कति % लस हुन्छ भनेर सोचेका थियौ? 20%. यसको मतलब 380 चाहिँ लसमा जान्छ. राइट? सो यसको मतलब कति आउटपुट आउँछ भनेर सोचेका थियौ हामीले? 1520. एक्चुअलमा कति आइदियो? 1600. यसको मतलब यहाँ पनि 80 युनिटको एबनर्मल गेन भइरहेछ. भइरहेछ? ल प्रोसेस 3 को कुरा गरौँ.
अब 1600 युनिट मैले प्रोसेस 3 मा ट्रान्सफर गरेँ र यो 1600 युनिट को 25% 400 युनिट लस हुन्छ भनेर मैले प्रोसेस 3 को नर्मल बिहेभियर अब्जर्भ गरेका छौं है। सो कति युनिट हुने भयो 400 घटाएपछि 1200 हुनु पर्ने, त्यो 1200 को ठाउँमा कति आइराछ त यहाँ 100 आइराछ, 1300 आइराछ। यसको मतलब 100 युनिट्स यहाँ पनि एब्नर्मल गेन हुने भयो। सो हेर्ने हो भने 100 युनिट्स प्रोसेस 1 मा एब्नर्मल गेन, 80 युनिट प्रोसेस 2 मा एब्नर्मल गेन र अर्को 100 युनिट्स प्रोसेस 3 मा एब्नर्मल गेन, राइट। यो सर्कमस्टान्सेसमा हामीले एब्नर्मल गेन को क्याल्कुलेसन्स यसरी निकालेर युनिट्स निकालेर गर्ने गर्छौं है। ल यस्तो अप्रोच भएको केसमा हामीले यस्ता सर्कमस्टान्सेस भएको केसमा हामीले कसरी क्याल्कुलेसन गर्ने त है। ल इलस्ट्रेसन नम्बर 8 हेर्नुस् त्यसो भए है। यसमा के भनिरहेछ, मैले 2000 युनिट इन्ट्रोड्युस गरे जसको टोटल मेटेरियल लेबर ओभरहेड सबै मिलाएर कति खर्च गरे 18200 खर्च गरे, राइट। आउटपुट कति आयो त 1900 युनिट्स आयो, जबकि 10% लस हुन्छ भनेर सोचेका थियौं। यसको मतलब 2000 युनिटबाट 10% अफ दैट 200 युनिट्स नर्मल लस हुन्छ भनेर हामीले सोचेका थियौं। एक्चुअलमा 200 युनिट नर्मल लस सोचेको युनिट बराबरको लस भएको छैन। मैले सोचेको थिएँ 200 युनिट हुन्छ, यसको मतलब 1800 एक्सपेक्टेड आउटपुट थियो, जबकि एक्चुअल आउटपुट कति आएको छ यहाँ 1900 आएको छ। सो यहाँ 100 युनिट्स को एब्नर्मल लस भइरहेछ, राइट, सरी एब्नर्मल गेन भइरहेछ। अब यो सिचुएसनमा हामीले कसरी क्याल्कुलेसन गर्ने त है। ल बोर्ड तिर अब सबका नजर बोर्ड की तरफ होना चाहिए, है ना। बोर्ड की तरफ देखते हैं ऐसे सिचुएशन में कैसे क्याल्कुलेसन करेंगे। अहिलेसम्म गरेको सिचुएसन र यसको फरक छैन, सेम नै छ है। हेर्नुस् पहिला मैले प्रोसेस एकाउन्ट मैले नर्मल लस एकाउन्ट र फेरि एब्नर्मल गेन एकाउन्ट। क्वेशन में गेन भनेको छ एउटै कमन एकाउन्ट एब्नर्मल लस पब्लिक गेन गर्ने, लस भएको केसमा डेबिट साइडमा ट्रान्सफर भएर आउँछ, गेन भएको ठाउँमा अर्को साइडमा ट्रान्सफर भएर आउँछ, त्यति फरक त हुन सक्छ है। ल अब क्वेशनको अनुसार जाउँ, क्वेशनले भनेको डिटेलको अनुसार जाउँ। क्वेशनमा के भनेको थियो, कति युनिट इन्ट्रोड्युस भएको थियो है 2000 युनिट, कति कस्टमा 18200 रुपैयाँको कस्टमा। ओके जी। सो यहाँ टु मटेरियल लेबर ओभरहेड सब मिलाएर 18200 रुपैयाँ लगाएर 2000 युनिट हामीले इन्ट्रोड्युस गर्यौं। So 2000 units were introduced at the total cost of 18200 है। 10% नर्मल लस हुन्छ बाइ नर्मल लस एकाउन्ट 10%, त्यसको स्क्रैप कुन रेटमा गर्नुहुन्छ 1 रुपैयाँको दरले 200 रुपैयाँ है। यो इन्फर्मेसन आउने साथ हामी कस्ट पर युनिट निकाल्न सक्छौं। कस्ट पर युनिट 18200 माइनस 200 डिवाइडेड बाइ 2000 माइनस 1800, कस्ट पर युनिट कति हुने भयो 10 रुपैयाँ है। ल अब हामीलाई एक्चुअलमा आउटपुट कति आएको छ त, हाउ मच इज माय एक्चुअल आउटपुट 1800 वाज एक्सपेक्टेड आउटपुट बट एक्चुअल आउटपुट इज हाउ मच 1900। सो मैले यहाँबाट बाइ प्रोसेस 2 यसलाई अर्को प्रोसेसमा ट्रान्सफर गर्नुहुन्छ नि, बाइ प्रोसेस 2 एकाउन्ट 1900 10 रुपैयाँको दरले 19000 है। यस जानबूझ के मैं थोड़ा बहुत गलती करता हूं ताकि तुम लोग का नजर जो है ना कितना सही है वो देखने के लिए। साजन भाई ये तुम्हारे लिए ही था, तुम्हारा नजर का टेस्टिंग करने के लिए। कभी कभी हम लोग जानबूझ के भी गलती कर लेते। So 19,000 was the amount being written here against the total actual output of 1900 units. Okay?
2000 युनिट्स मैले इन्ट्रोड्युस गरेको थिएँ, 200 जान्छ भनेर सोचेको थिएँ, 1800 को ठाउँमा 1900 आइदियो। यसको मतलब यहाँ हामीले के गरेका छौँ, एबनर्मल गेन पाएको छौँ। सो एबनर्मल गेनमा त्यसलाई ट्रान्सफर गर्ने ब्यालेन्सिङ फिगर है। अरु सिचुएसनमा त्यो कुरा एबनर्मल लसमा हुन्थ्यो, तर अहिले सोचेको भन्दा पनि बढी आउटपुट आउनु भनेको गेन सिचुएसन होइन। लस हुँदाखेरि मैले बियर गर्ने, गेन पनि त मेरै हुनु पर्यो नि एबनर्मल छ भने है। त्यसैले त्यो 100 युनिट र इफेक्टिभली हेर्नुहुन्छ भने गेन एबनर्मल होस् या लस एबनर्मल होस्, त्यसको युनिट कस्ट त्यही रहन्छ जति प्रोसेसबाट आउटपुट भएको कस्ट छ। कस्ट वुड नट डिफर। त्यसको मतलब यो 100 युनिट पनि 10 रुपैयाँको दरले 1000 रुपैयाँ। यसरी हामी यो स्टेटमेन्ट चाहिँ कम्प्लिट गर्न सक्यौं। 2100 19,200 2100 19,200 these two statements got completed है। अब रिस्पेक्टिभ अमाउन्ट लाई लस अकाउन्ट मा ट्रान्सफर गरौँ। रिस्पेक्टिभ अमाउन्ट लाई लस र गेन अकाउन्ट मा यो लस ट्रान्सफर हुन्छ, यहाँबाट यो अकाउन्ट मा ट्रान्सफर हुन्छ है। सो टु प्रोसेस 1 अकाउन्ट 200 युनिट 200 रुपैयाँ है। यो एबनर्मल गेनलाई पनि ट्रान्सफर गर्नुहुन्छ यहाँ है। प्रोसेस अकाउन्ट डेबिट छ भने एबनर्मल अकाउन्ट क्रेडिट भइराछ बाइ प्रोसेस 1 अकाउन्ट 100 युनिट 1000 रुपैयाँ। क्लियर छ यहाँसम्म? क्लियर छ यहाँसम्म? ल यसपछि कसरी गर्ने क्विकली, तपाईहरु क्विकली गर्नु त कसरी गर्ने? अब के गर्ने भन्नुस् त, छिटो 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 भन्नुस् त के गर्ने? अब हामी कबाडीवालालाई बोलाउने है। कबाडीलाई बोलाएर के गर्ने? 1100 रुपैयाँ पीएल मा जान्छ। ल गजब छ मेरो भाइ साजन जी। साजन चले ससुराल, शादी नहीं किया तो कैसे जाएगा ससुराल हैं? सृजनाले भनिरहेछ पीएल मा 2 पीएल गर्ने। कति अमाउन्ट गर्ने पीएल मा? 1000 रुपीस गर्ने। ओके, व्हाट अबाउट अदर? 1100 गर्ने। ओके, साजन चले सजनी के घर। अरे भाई वो सजनी के घर भनेको ससुराल हो नि हैं? ल सोच्नुस् अब 200 युनिट 200 रुपैयाँ भनेर हामीले यो अकाउन्टबाट ट्रान्सफर गर्यौं। बिकज यसरी नै प्रोसेस हुन्छ भन्ने एक्सपेक्टेसनको ट्रेन्ड अनुसार हामीले अमाउन्ट सर्टेन गर्यौं। अब कबाडीवाला आएपछि भन्नुस् त्यसलाई कति युनिट्स बेच्नुहुन्छ तपाई? हाउ मेनी युनिट्स वुड बी अवेलेबल टु सेल टु कबाडीवाला? स्क्रैप वेन्डर वुड बी देयर एट योर डोर स्टेप। कति युनिट्स उसँग तपाई सेल गर्न सक्नुहुन्छ? फिजिकली कति युनिट्स मसँग छ? मात्रै 100 युनिट छ नि। मैले यो 200 बाट 100 युनिट त मात्रै सेल गर्न सके। मैले बेच्दाखेरि मैले पाउने भनेको त 100 युनिटको सेलबाट 100 रुपैयाँ मात्रै पाएँ मैले। अर्को 100 त मसँग छँदै छैन बेच्नको लागि। किन छैन? बिकज 100 मेरो एबनर्मल गेन भइदिएको छ। त यो एबनर्मल गेनको जुन म भ्यालु 1000 रुपीस भनिरहेको छु, यो एबनर्मल गेनको कारणले मैले जुन यहाँ स्क्रैप बेचेर 100 रुपैयाँ पाउँथे नि, अर्को 100 युनिट बेचेर 100 रुपैयाँ त पाउँथे। त्यो 100 रुपैयाँ म यहाँ पाउन सकिरहेको छुइनँ। वाइ? बिकज यो एबनर्मल गेन भइदिएको छ। त्यसको मतलब यो एबनर्मल गेनको पनि आफ्नो अपर्चुनिटी कस्ट छ नि। यो एबनर्मल गेन नभइदिएको भए त्यो 100 युनिट नर्मल लसमा हुन्थ्यो होला। त्यो नर्मल लसलाई मैले बेचेर 100 रुपैयाँ रिकभर गर्थे है। इट मिन्स यो एबनर्मल गेनको पनि आफ्नो अपर्चुनिटी कस्ट छ। त्यो अपर्चुनिटी कस्ट भनेको म यहाँ जुन पाउन सक्थे त्यो सेक्रिफाइस गर्नु परिरहेछ मैले। हेन्स यो जुन सेक्रिफाइस गर्ने पोर्सनको बर्डन छ त्यो कसले बियर गर्छ? एबनर्मल गेनले बियर गर्छ। एबनर्मल गेन नभएको भए यो त म यहाँ रिकभर गर्थे नि। इट मिन्स यहाँ रिकभर गर्न नसक्ने सेक्रिफाइसको बर्डन यसले उठाउनु पर्यो, यो खाताले उठाउनु पर्यो। हेन्स हामी के गर्छौं? यो एबनर्मल पोर्सनलाई एबनर्मल गेन अकाउन्टमा 100 युनिट 100 रुपीस ट्रान्सफर गरिदिन्छौं। राइट? यहाँ अब लेख्नुस् टु नर्मल लसबाट एबनर्मल गेनमा ट्रान्सफर गरे। त्यसमा एबनर्मल गेनको डेबिट साइडमा टु नर्मल लस अकाउन्ट 100 युनिट 100 रुपीस।
राइट राइट। अब भन्नुहोस् 1000 रुपियाँको मेरो टोटल गेन थियो भनेर म सोचिरहेको थिएँ, तर 1000 गेनले गर्दा म 100 रुपियाँ यहाँ नर्मल लसको स्क्रैप पनि त सेक्रिफाइस गरेको थिएँ। नेटमा मैले कति गेन गरेँ 900। हेन्स यो 900 लाई पीएल एकाउन्टमा ट्रान्सफर गरिदिनुस्। Now here you have 1000. This statement also gets completed. This statement also gets completed. You close these statements. 200, 200, 200, 200, 100, 1000, 100. क्लियर छ? क्लियर छ सबैजनालाई? साजन ने हाथ रेज किया। मेरे साजन तुम कहाँ चले गए हाथ खड़े करके? साजन किधर है भाई? साजन तो चले गए, साजन चले ससुराल। साजन ने किया था हाथ रेज, अगर वो गलती से किया था तो अभी बताते हैं उसको। और बताओ साजन तुमने क्यों हाथ रेज किया? फेरि सर ओके, फेरि सरको लागि वे हाथ रेज भएको थियो। मैले के भने मेरो 200 युनिट्स नर्मल लसमा ट्रान्सफर, जुन अहिलेसम्म गरेको नर्मल प्रोसेसबाट हामीले 200 ट्रान्सफर गरे, तर एक्चुअलीमा स्क्रैप भेन्डरलाई बेच्ने बेलामा त मसँग 200 युनिट्स त छैन नि। किन छैन? कि 2000 को मैले युनिट राखेको थिएँ, आउटपुट नै 1900 आइदियो भने 100 युनिट त मात्रै मसँग एभाइलेबल छ नि। त्यो 100 युनिट्स जुन मसँग एभाइलेबल छ त्यसलाई मात्रै म स्क्रैप भेन्डरलाई बेच्न सक्छु। त्यसको मतलब आउट अफ 200 मैले रिकभर कति गरेँ त? 100 मात्रै रिकभर गर्न सकिनँ। 100 गर्न सकिनँ। वाइ गर्न सकिनँ? बिकज मेरो एबनर्मल लेन त्यो 100 युनिट्सको भइरहेको थियो। यो एबनर्मल गेन 100 युनिट्सको नभएको भए त म पुरा नर्मल 200 युनिट्स फिजिकली हुन्थ्यो, मैले बेचिदिन्थेँ। मतलब 2000 इनपुटमा 1800 मात्रै आउटपुट भइदिएको भए म 200 त स्क्रैप बेच्थेँ नि, र 1800 मात्रै भइदिएको भए एबनर्मल गेन त होइन थियो होला, हैन? त्यसै कारणले यो जुन 100 मात्रै बेच्न सक्नु, 100 नबेच्न सक्नु को अपर्चुनिटीको कस्ट कसले उठाइरहेछ? एबनर्मल गेनले उठाइरहेछ। त्यसैले नर्मल लस एकाउन्टको ब्यालेन्सलाई हामी एबनर्मल गेनमा ट्रान्सफर गर्ने। यसरी सोच्नुस् न, 200 युनिट मैले पुरै नर्मल लस भइदिएको भए म बेच्थेँ, कति रुपियाँमा बेच्थेँ? 200 रुपियाँमा बेच्थेँ, तर 100 रुपियाँ मात्रै मैले पाइरहेको छु। 100 रुपियाँ त म सेक्रिफाइस गरेँ नि। 100 रुपियाँ सेक्रिफाइस किन गरेँ? बिकज 1000 रुपिसको 100 युनिटको मेरो एबनर्मल गेन थियो। त्यसैले यो गेनले त्यो 100 रुपियाँको सेक्रिफाइसको बर्डन त उठाउनु पर्यो। त्यसैले यो गेनलाई हामीले यसमा ट्रान्सफर गर्यौँ। So we transferred from this balancing figure, right? This is balancing figure of normal loss account. Why normal loss account? Because we could sell only 100 units out of 200 units. So this got transferred to abnormal gain account. Why? Because the reason of this 100 rupees of sacrifice is because of abnormal gain. Sacrifice in terms of sale from scrap. त्यसैले त म भने छु 1000 रुपियाँको आउटपुट त मेरो एक्स्ट्रा आयो, त्यस कारणले म भनिरहेको छु एकदम चेरिस गरेर कि मैले 1000 रुपियाँ गेन गरेँ। तर यो 1000 गेन गर्नको लागि त म यो गेन नभएको भए, यो सिचुएसन नभएको भए, यो नर्मल गेनको सिचुएसन नभएको भए कम से कम 100 रुपियाँ बढी त म रेभेन्यू पाउँथेँ। यो 1000 त मैले पाएँ एक्स्ट्रा, तर 1000 एक्स्ट्रा पाउनको लागि 100 रुपियाँको त म यहाँ लुज गरिरहेको छु नि। त्यसैले यो 1000 ले यो 100 रुपियाँ त एडजस्ट गरेर नेटमा मैले कति कमाएँ त? 900 मात्रै कमाएँ। त नेटमा मेरो प्रॉफिट कति भयो? 900 रुपियाँ मात्रै भयो। यो नभएको भए, यो सिचुएसन नभएको भए के हुन्थ्यो होला? यहाँ कम से कम 200 रुपियाँ त म बैंक लेख्थेँ। यहाँ आई वुड हैव राइटिङ 200, त्यसको ठाउँमा 100 लेख्नुको मतलब 1000 रुपियाँ त यहाँ मेरो रिड्युस भइरहेछ। यतातिर जुन मैले 1000 रुपीज एबनर्मल गेनमा लेखिरहेको छु त्यो पुरा 1000 थोडी न गेन हो। हरको यहाँ 100 रुपियाँ त मेरो लस पनि त छ। लस इन द सेन्स लेस एमाउन्टको रिकभरीको कारणले पनि त 100 रुपियाँ मैले लुज गरिरहेको छु। यो 100 रुपियाँको 1000 रुपीजको गेन नेटअप गरेर नेट गेन कति भयो त? 900 रुपीज। त्यसले एकाउन्ट फोर कसरी गर्ने त? एकाउन्ट फोर गर्नको लागि यो 100 रुपियाँको जुन सेक्रिफाइस छ त्यसलाई एबनर्मल गेनको डेबिट साइडमा हाल्दियो। 1000 रुपीज एबनर्मल गेनको क्रेडिटमा छँदै थियो। अब त्यो 1000 बाट 100 माइनस हुने बित्तिकै वी गॉट रिमेनिङ 900 एज अ गेन, नेट गेन है। अरु धेरै क्वेशनहरु हामी गर्ने छौं, गर्दाखेरि अझै क्लियर हुन्छ। अहिले
कसैलाई यदि केही अप्ठ्यारो जस्तो लागिरहेछ भने विल डू सम मोर क्वेशन्स सो दैट इट विल बिकम हेबिचुअल टु एभ्री वान अफ यु स्टिल कसैले अझै पनि गाह्रो लागिरहेछ छैन गाह्रो लागिरहेछ छैन भने कौन है भाई ये क्यों स्क्रीन शेयर किया बंद करो भाई ल सो we reached to 9:27 AM so 2-3 मिनट बाँकी छ नयाँ क्वेशन गर्न सक्ने सिचुएसन रहेनछ तर पनि तपाईहरुले इलस्ट्रेसन नम्बर 9 गर्नुस् र अर्को कम्प्रिहेन्सिभ क्वेशन छ 10 11 12 13 चलो 12 13 नहीं देते हैं सिर्फ 10 और 11 देते हैं आपको सो है सो क्वेश्चन सर वन सिली क्वेश्चन अंकुर माथो व्हाट इज दैट सिली क्वेश्चन क्वेश्चन कैन नेवर बी रॉन्ग भन्छ के क्वेश्चन कैन नेवर बी रॉन्ग क्वेश्चन कैन नेवर बी सिली आंसर कैन बी स्टुपिड है सो देयर इज वेरी फेमस स्टेटमेंट व्हिच सेज देयर इज नो स्टुपिड क्वेश्चन ओन्ली आंसर कुड बी स्टुपिड सर हाम्रो टोटल कोर्स को कति % कभर भयो हेर्नुस् है मैले पढाएको भनेको कस्ट सिट थियो त्यसपछि अर्को स्ट्यान्डर्ड कस्टिङ गर्यौं त्यसपछि अहिले प्रोसेस गर्दै छौं त मैले तिनवटा च्याप्टर मात्रै अहिले टच गरेको छु है त्यसैले उतातिर बाँकी अरु कुनै च्याप्टरहरु पनि भएको छ कि छैन भन्ने कुराको ज्ञान मलाई रहेन त्यसै कारणले म भन्न सक्दिन है म भन्न सक्दिन कति कभर गर्यो ईओक्यू आरएक्यू थियौं सर ओके हेरौं न तपाई टेन्सन नलिनुस् है यो लकडाउन अवधिमा चाहिँ यदि यो च्याप्टरहरु भइसकेपछि अरु च्याप्टरहरु पनि म कम्प्लिट गर्दिनला त्यसले टेन्सन नलिनुस् र यदि समस्या भयो भने म एओसी म्यानेजमेन्ट सँग कुरा गरेर हुन त एकाउन्टको थ्योरेटिकल सब्जेक्ट्सहरु पनि भइ नै रहेछ एफएमहरु पनि भइरहेछ के सपोर्ट गर्नु पर्यो भने अरु च्याप्टरहरु अरु सब्जेक्टहरुमा पनि सकिन्छ अरु सब्जेक्टको च्याप्टरहरु पनि म हेल्प गर्दिमला डोन्ट वरी आई एम हियर है ल सो बाँकी मैले भने अप टु प्रब्लम नम्बर अप मतलब इलस्ट्रेसन के थियो 10 11 12 थियो है 12 नम्बर सम्म त 11 सम्म गर्नुस् है सो अप टु 11 होमवर्क है प्लिज गर्नुस् नेक्स्ट क्लासमा हामी डिस्कस गरेर अगाडितिर बढ्ने छौं है थ्यांक यू एभ्रीवन हैव अ गुड डे स्टे सेफ सटरडे भए पनि पढाइमा टाइम वेस्ट गर्नुस् है ल ओके बाइ टेक केयर